ल आज हामी काठमाडौँको सिसिएनए बोट क्याम्प 200-301 छौँ है र एक्जाम कोड हो यो एक्जाम कोडमा दिनुहुन्छ जस्तै तपाईँको जस्तै तपाईँ सिएसआरटीको है सिएसआरटीको पनि प्रत्येक सब्जेक्टको कोड हुन्छ नि त एक्जाम कोड बुक कोड हुन्छ एक्जाम कोड हुन्छ कति आइटीको सर्टिफिकेसनमा बुक कोड अलग हुन्छ बुकको कोड क्या बुक नम्बर 1-2 भन्दैन क्या बुकको कोड हुन्छ किनभने त्यो जस्तै सिसिएनएको त अब नर्मली दुइटा बुक छ है भोल्युम 1 र भोल्युम 2 पहिले ICND 1 ICND 2 भनेर भन्थ्यो पुरानो सिसिएनएमा र अहिले चाहिँ गुनगुन नगर है अहिले चाहिँ सिसिएनएको कोड 200-301 छ एन प्लसको कति थियो एन टेस्ट एन 10-007 अब फ्युचरमा 008 अथवा समथिङ आउन सक्ला हामीले अहिले प्रिडिक्सन नगरौँ जे पनि हुनसक्छ है यो चाहिँ एक्जाम कोड हो यही एक्जाम कोड सर्टिफिकेसन हामीले यसमै दिन्छौँ र यो दिए दिइसके पछाडि तपाईँले एउटा सिस्को लाइसेन्स नम्बर पाउनुहुन्छ है सर्टिफाइड भनेर एक्जाम दिने बित्तिकै पाउनुहुन्छ त्यो कोड त्यसलाई सिभीमा हाल्न सक्नुहुन्छ अनि सिस्कोले डकुमेन्टेसन चाहिँ तपाईँको रिजल्टहरू जुन छ त्यो कुरियर गरेर पठाइदिन्छ है कुरियर गरेर पठाइदिन्छ अनि पाउनुहुन्छ त्यसबाट कार्डहरू किरिङहरू धेरै कुराहरू पठाइदिन्छ होइन खुसी लाग्छ आफूले मेहनत गरिएको हुन्छ होइन चिट चोरेर पास गर्नेलाई पनि खुसी त लाग्छ तर बाहिरी बाहिरी मनमा खुसी लाग्छ यसो फेसबुकहरूमा हाल्छ सक्यो 2-4 दिनमा त्यो सेलिब्रेसन सकिन्छ कि जसले मेहनत गरेछ त्यो मान्छेले चाहिँ आओस् मसँग जुवाए पनि हुन्छ भन्छ क्या उसले सिधै किनभने उसले मेहनत गरेछ नि त अब एक्जाम कोड चाहिँ 200-301 हो तर म चाहिँ प्रायः ओल्ड टपिकलाई पनि कभर गर्ने कोसिस गर्छु किनभने फिल्डमा इन्टरभ्यूमा जाँदाखेरि कतिजनालाई सिसिएनएको नयाँ भन्ने नि थाहा छैन कि यो कतिजना प्रोफेसनललाई 200-301 नै थाहा छैन मान न मेरो कुरा छैन त नयाँ आयो अरे भन्ने मात्रै छ कि हल्ला हुन्छ नि हो त्यो हल्ला मात्रै थाहा छ त्यही भएर उनीहरूले अब पुरानो जेनेरेसनको मान्छेले तिमीहरूलाई पुरानो टाइपको क्वेसनहरू सोधिदिन्छ अब फस्यो तिमीहरू नयाँ मान्छे होइन ए यहाँ त के सोध्यो हामीले त पढाए पनि थिएन भन्ने चाहिँ नहोस् त्यही भएर मैले त्यो एन प्लसमा पनि कति कुराहरू अलिक आउट अफ टपिकहरू पनि पढाएको छु तिमीहरूलाई फिल्डहरूमा काम लागोस् भनेर है मैले एन प्लसमा साइबर सेक्युरिटीको टपिकलाई खासै कभर गराएको छैन किन तिमीहरूको फाउन्डेसनै छैन भनेर साइबर सेक्युरिटीको म स्पेसल्ली नै कभर गर्छु एस प्लसकै बुट क्याम्प बनाउनु सोचेको छु मैले त्यो एस प्लसको बुट क्याम्पहरू गरियो भने म तिमीहरूलाई राख्छु त्यसमा र तिमीहरूले सिसिएनए गरेको मान्छेले खासै सामान्य भेन्यु कस्टहरू पर्ला अरूले जस्तो चार्ज दिनु पर्दैन है सानोतिनो बुट क्याम्पहरूमा तिमीहरूले पैसा तिर्नु पर्दैन जस्तै पहिले सिसिएनए गरिसकेकोले आयो नि एन प्लसमा बस्यो तिनीहरूले कहिले पनि पैसा तिरेन है पैसा तिर्नु पर्दैन ठुलो बुट क्याम्प गरेको मान्छेले सानो बुट क्याम्पमा कहिले पेमेन्ट गर्नु पर्दैन किनभने उनीहरूकै कारणले भइरहेछ नि त यो जे भइरहेछ तिमीहरूकै कारणले भइरहेछ म त जस्ट गाइड गरिदिने मात्रै हो 100 म 1 मात्रै हो तिमीहरू 99 छौ यसको मतलब तिमीहरूको कारणले भएको हो अरूको कारणले पनि हो डाइरेक्टली इन्डाइरेक्टली तर मेन चाहिँ रिजन तिमीहरू हो किनभने तिमीहरूलाई थाहा छ नि त सबै कुरा थाहा छ तिमीहरूले सेयरहरू गरिरहेको हुन्छ अरूलाई मोटिभेट गरिरहेको हुन्छ होइन हो त्यो कारणले बुट क्याम्प हुन्छ बुट क्याम्प भएपछि एउटा कन्टेन्टहरू स्पेसल कन्टेन्टहरू रेकर्ड हुन्छ तिमीहरूको फ्युचरको लागि होइन त्यो चाहिँ तिमीहरूको फाइदाको लागि तिमीहरूले गरे हो नि त मैले त पढाइदिने हो कन्टेन्ट पढाइदिने हो फ्युचरमा गर्न सक्दिनँ टाइम हुँदैन भ्याएको बेला पनि गरिदिने त्यो कुरा हो एन प्लसको हामीले गरेको छौँ एन प्लसको स्पेसल कुराहरूले मैले रेकर्ड गरेर राखेको छु है तपाईँहरूको के छ ब्याकग्राउन्ड त्यो बुझेर नयाँ भाइ बहिनीहरूलाई पनि म सेयर गर्छु बुझ्नुभयो नि सेयर गर्छु अनि तपाईँहरूले अप टु डेट गर्न सक्नुहुन्छ एन प्लसको नयाँ भाइहरूले है स्पेसल्ली र एन प्लसमा पनि धेरै वाइड रेन्ज अफ टपिकहरू हुन्छ र बाहिर विदेशतिर चाहिँ इन्टरभ्यू दिँदाखेरि सिसिएनए गरेको भन्दा एन प्लस गरेको मान्छेले इन्टरभ्यू क्र्याक गर्छ यो रियालिटी हो एन प्लसको टपिकहरू एकदम वाइड हुन्छ क्या बेसिक कुरा त सानो सानो कुरामा फसिन्छ इन्फ्रास्ट्रक्चर राम्रो छ एन प्लसको इन्फ्रास्ट्रक्चर बबालै छ क्या एकदम बबाल छ त्यस्तो खालको छ तिमीहरूले हेऱ्यौ होला नि भिडियोहरू अझै बुटबलको भिडियोहरू हेऱ्यौ होला होइन धेरै नै इफेक्टिभ थियो कि धेरै इफेक्टिभ थियो त्यो कुराहरू भयो अनि अब यस यो चाहिँ स्पेसल्ली सिसिएनए चाहिँ प्लस 2 लेभलको मान्छेले पनि गर्न सक्छ
है कतिजनाले कलेज ड्रप आउट गरेको हुनसक्छ, विभिन्न रिजनहरू हुन्छ, आफ्नै आफ्नै इन्डमा धेरै कुराहरू हुन्छन् है। तर उसको पढ्ने मन छ, अगाडि बढ्न मन छ भने उसले गर्न सक्छ, तर उसलाई ए प्लस एन प्लसदेखि लानुपर्छ है, ए प्लस एन प्लस अनि सिसिए नै हुँदै लानुपर्छ। अब यसमा चाहिँ स्पेसली साइबर सेक्युरिटीमा काम गर्नेको लागि चाहिँ सिसिए नै यो एन प्लस चाहिँ अति नै जरुरी हुन्छ। साइबर सेक्युरिटीमा एक्सपर्ट लेभलमा जानको लागि चाहिँ नेटवर्कको इन्फ्रास्ट्रक्चर, डाटाको फ्लो, ट्राफिक फ्लो नजानेसम्म असम्भव छ साइबर सेक्युरिटी। र मैले सिएच पढ्ने के गर्ने भनेर जसले पनि सोध्छ मलाई है, कता कता त रिस पनि उठ्थ्यो पहिले पहिले है, केही थाहा छैन ओएस, नेटवर्कको प्लेटफर्म थाहा छैन, प्रोग्रामिङको राम्रो फाउन्डेसन छैन, खालि किन यो साइबर सेक्युरिटी भन्छ, युट्युब हेरेर दुई चार वर्ष यसले टाइम बिताउँछ, अनि फेरि अब कम्पनीमा इन्टरभ्यूमा जाँदाखेरि सिधै सर्भरमा राखिदिन्छ ह्याक गर भन्छ, केही पनि भन्दैन होइन, त्यो मान्छेले कसरी इन्टरभ्यू पास गर्छ होइन, हामीलाई त रियालिटी थाहा हुन्छ नि त। तपाईँ हेर्नुहोस् न त्यहीँ इन्डियाको गएर म साइबर सेक्युरिटी यस्तो सर्टिफाइड भन्नुहोस् त, सिधै लगेर राखिदिन्छ, सात घन्टा टाइम दिन्छ, यति घन्टा टाइम दिन्छ, ल मेरो कम्पनीको नाम थाहा छ नि भनेर सोध्छ, थाहा छ होइन, ल तँलाई मैले सिस्टममा राखेको छ ह्याक गर भन्छ, कम्पनीको नाम थाहा छ नि, सकियो क्या ह्याकिङमा, सिनारी सिद्धियो, अब गर्नुहोस् के गर्ने त्यो मान्छेले, केही गर्न सक्छ? अनि उसको त्यो कति वर्ष युट्युब हेरेको छ भन्नुहोस् त, जस्तो मैले पनि गरेँ सुरुमा थाहा नभएर होइन, मजा लाग्छ नि ह्याकिङ गर्न, कति मजा आउँछ होइन, भोक भोकै गरिन्छ, रमाइलो हुन्छ नि त, धेरै कुरा सिकिन्छ, साथीहरूलाई पनि म्याजिकहरू देखाउन सकिन्छ, राम्रो लाग्छ नि त होइन, सबै डिप्रेसिभ कुराहरू छ त्यो एउटा एक हिसाबले त, त्यो क्याप्सुल त हो एउटा लेभलमा, तर लाइफको लागि क्याप्सुल हो त होइन नि, भनेपछि अब साइबर सेक्युरिटीमा त्यत्तिकै जान सकिनँ कि, त्यत्तिकै साइबर सेक्युरिटीमा जानै सकिँदैन, किनभने त गर्नै सकिँदैन, जब पेन टेस्टिङ गर्नुहुन्छ नि एउटा पोर्ट प्रोटोकलले यति दुःख दिन्छ नि, त्यहाँ टुलहरूमा प्रत्येक प्रोटोकलको प्याकेट लेभलको नलेज चाहिन्छ है। यो कुरा भन्दाखेरि मलाई मान्छेले के भन्यो भने त नेटवर्कको मान्छे हो भन्यो, हेर्नुहोस् हो, कसैले भगवान्को कुरा गर्दैछ त यो धर्मको मान्छे भनिदिन्छ क्या उसलाई, उसले त गड त एउटा छ भनेर भनिरहेको हुन्छ नि, तर त यो धर्मको मान्छे भनेर त्यहाँ फेरि खेला सुरु गर्छ, अर्को खेती सुरु गर्छ, कुरा बुझ्यौ नि। मैले भन्न खोजेको साइबर सेक्युरिटीमा यसरी जान सकिन्छ है भनेको मलाई नेटवर्कको मान्छे बनाइदियो हो, यस्तो यस्तो प्लेटफर्म चाहिन्छ भनेको मलाई नेटवर्कको मान्छे बनाइदियो, मलाई अलग्गै पार्टिसन गऱ्यो कि, फेरि मैले लिनेक्सलाई उठाएँ, मैले के पढाएको छ तिनीहरूलाई थाहा छ, मैले कति वर्ष तपस्या गरेको छु त्यो थाहा छैन, अनुहार हेरेर जानिँदैन होइन, तपाईँहरू कति वर्ष भइसक्यो नेपाल बसेको भन्नु त, एसएलसी सकेर अहिलेसम्म भयो भएन हो, भनेपछि मैले 8-10 वर्ष एसएलसीको पछाडिको फेज, जुन एउटा आइटी पढ्नुपर्छ भन्ने नलेज हुन्छ नि, युट्युब चलाउन सक्ने एज हुन्छ नि, त्यहाँदेखि अहिलेसम्म त धेरै हो नि होइन, मैले यति वर्ष बाहिर बस्दाखेरि मैले के गरेँ भने त थाहा छैन नि, इभन मेरो फ्यामिलीलाई पनि थाहा छैन कि, मैले के जान्दछु भन्ने कुरा, जसले मेरो काम देखेको छ, जसले मसँग रियल टाइममा बसेर काम गरेको छ, जसले चाहिँ एटलिस्ट 100 घन्टाको इन्ट्रेक्सन, ल्याबको कुराहरू, ट्रबल सुटिङ कुराहरू क्रस गरेको छ, उसले मात्रै चिन्छ कि, र कसैलाई तुरुन्तै जज पनि गर्न सकिन्न, इभन म तपाईँलाई जज गर्दिनँ, किनभने मैले तपाईँलाई एटलिस्ट 100 घन्टा गाइड गरेपछि मात्रै जज गर्न म लायक हुन्छु, मैले तपाईँलाई दिनु पऱ्यो नि त, सिकाउनु पऱ्यो नि, अनि तपाईँले सिक्नुहुन्छ, कति सिक्नुहुन्छ, के छ तपाईँको नेचर, ओभरअल सबै कुराहरू हेरेर तपाईँको साइकोलोजी, लर्निङ साइकोलोजी, तपाईँले गर्ने हार्डवर्क, तपाईँले बोल्ने र व्यवहारमा देखाउने कुरा होइन, मैले दिएको होमवर्क कतिको गर्नुहुन्छ, टिमवर्क कतिको गर्नुहुन्छ होइन, कतिको इन्जोय गर्नुहुन्छ यसलाई, यो फिल्डलाई, त्यो कुरा हेरेर मैले तपाईँलाई जज गर्ने हो नि त, अहिले कहिले जज गर्न सकिन्छ त, सकिँदैन, भनेपछि अब मान्छेले मलाई साइबर सेक्युरिटीमा यसरी जानुपर्छ है भनेपछि मलाई नेटवर्कको मान्छे भन्यो, ल ए तपाईँ त नेटवर्किङको मान्छे, हामी प्रोग्रामिङको भन्यो है, हिजो पनि 3-4 जनाले त्यसरी नै भन्यो, म त एकदम हाँस उठ्छ क्या यस्तो कुराहरू है, हिजै पनि त्यही कुरा गरेको थियो 1-2 जनाले है, अनि मैले लिनेक्स पढाएँ अनि फेरि के भन्छ, ए तपाईँ त नेटवर्कको होइन रहेछ, लिनेक्सको मान्छे रहेछ भन्छ फेरि अब हेर है, किनभने मैले नेटवर्क जसरी पढाउँछु नि अझै मजाले पढाउँछु कि लिनेक्स पनि प्र्याक्टिकल्ली, भनेर रट्नु पर्दैन, त्यो कमान्ड जान्नु पर्दैन, त्यो बस्दा बस्दै जान मान्छेले जान्दछ कि,
तपाईँ त लिनक्सको मान्छे हो कि क्या हो भनेर भन्छ कि. अनि साइबर सेक्युरिटीको कुरा परा ए तपाईँ त ह्याकिङको रहेछ नि त फेरि बुझ्यो नि त्यस्तो भन्दै. अब त्यो एउटा डमीमा जस्तै लुगा लगाए पनि हुन्छ कि बुझ्यौ नि. हो भनेपछि अब यो मान्छे यताउता भनेर भनिदिन्छ क्या, हामीलाई त त्यस्तो भनिदिन्छ, एक्सपिरियन्स मान्छेले त्यस्तो भन्छ कि. यसो हेर्छ प्रोफाइलमा आएर फेसबुकमा 10 मिनट टाइम दिन्छ, स्कल गर्छ, फेरि यसो हेर्छ त्यहाँ भाइ बहिनीले ट्याग गरेको होइन, ए स्टार्टअप पो चलाएछ यसले त होइन. त्यहाँभन्दा जङ्गलीहरूले केही देखाएको छैन नेपालमा छ त, स्टार्टअप पो चलाएछ यसले त, ए यो त इन्स्टिच्युट पो रहेछ, कतिवटा लुगा लगाइदिन्छ मलाई भन त हो, कठपुतली बनाइदिन्छ क्या मान्छेले. त्यस्तै छ नेपाल, के गर्छौँ मान्छेले त्यस्तो सोच्छ. हाम्रो फिल्डको मान्छेले हामीलाई बुझ्दैन होइन, एउटा फिल्डको कोर मान्छेलाई बुझ्दैन भनेपछि मलाई नबुझ्ने मान्छेले तपाईँलाई बुझ्दैन, बुझ्छ त बुझ्दैन. यस्तो छ क्या, यो कुराहरूलाई चाहिँ हटाउनुपर्छ, तपाईँहरूले नै हटाउने, यो मैले गर्न सक्दिनँ. र साइबर सेक्युरिटीमा कसरी जाने भन्ने कुरा अलिकति म भन्छु, तपाईँहरूले बुझ्नुपर्छ कि. यो हिजो क्लास 10 रेकर्ड हो, आइसक्यो भिडियो, हिजो झन्डै 12 राति गऱ्यो भाइले. म राति धेरै ढिलो सुतेँ, उसको त्यो कति गरिरहेछ, धेरै राम्रो गरिरहेछ भाइहरूले. आइटी फन्डामेन्टल प्लस भन्छ, जुन चाहिँ नन आइटीको मान्छेलाई आइटीमा जानको लागि यो गर्ने हुनु नि. यसको बुकहरू छ टेलिग्राममा, मैले दिएँ यो बुक ग्रुपमा, हो त्यो राख्ने, यो जसलाई पनि दिने, त्यत्तिकै बाँड्ने होइन नि, आइज आइज यो पढ भन्ने होइन, पहिले गाइड गर्ने उसको मिसन छ छैन, छैन भने यसरी जान सकिन्छ यतापट्टि यो बाटो है भन्ने. प्रोग्रामिङको पनि छ नि त पोडकास्टहरू, इनअप छ कि छैन, ल्यापटप किन्नुपर्छ अनि मात्रै प्रोग्रामिङ सुरु गर्न सकिन्छ भन्नेदेखि सुरु गरेका छ है हामीले. फेरि हामी त पोडकास्ट भनेर माथि माथि गफ गर्ने मान्छे होइन, बुझ्यौ नि, त्यो लेभलमा गाइडलाइन छ त्यो दिने, प्रोग्रामिङको पनि सेयर गर्ने. प्रोग्रामिङको त हामीसँग त वर्ल्डै छ झन्सार, बरु हाम्रो फिल्डको कम होला, त्यति धेरै रिसोर्सहरू छ. ल आइटी फन्डामेन्टल प्लस छ, त्यस पछाडि के ए प्लस, ए प्लसमा कतिवटा सर्टिफिकेसन छ, दुईवटा. एक्जाम कोड भन, पुरै भन, पुरै 2000 हो, अनि अर्को 2001 02 फर्स्ट बुक र सेकेन्ड बुक ए प्लसमा यस्तो ठिकै छ. अब हेर है, ठिक छ, अब लाइफमा पनि यस्तै हलचल आउँछ बिस्तारै. कति हो मलाई भन त तिमीहरू, टु टु जिरो हो, टु टु जिरो, टु टु जिरो, पुरानो एक्जाम कोड सम्झिँदाखेरि आयो है. ल अनि यसमा एउटा हार्डवेयरको छ, ब्लक लेभलको है, चिप लेभलको होइन, ब्लक लेभलको छ, ट्रबल सुटिङको कुराहरू छ, हार्डवेयर रिलेटेड, अर्को ओएस रिलेटेड छ, एकदमै इम्पोर्टेन्ट चाहिँ हरेक मान्छेले जान्नुपर्छ, सबभन्दा धेरै प्रोग्रामरले जान्नुपर्छ यो, किन उसको सबभन्दा धेरै कम्प्युटर बिग्रिन्छ. बुझ्यौ नि कि प्रत्येकचोटि मान्छेले तिर्नु पऱ्यो 2000 रुपियाँ, अहिले त अब कस्ट बढिया छ रिपेयरिङको पनि होइन, हो नभए जान्नु पऱ्यो कुरा बुझ्यौ नि. ल अनि त्यस पछाडि के छ, नेटवर्क प्लस, यसमा नेटवर्किङको एउटा ठुलो बिग पिक्चर छ कि छैन, हो. त्यस पछाडि नेटवर्किङ, नेटवर्क प्लस पछाडि खासमा चाहिँ सेक्युरिटी प्लस हो है, तर योभन्दा अगाडि ती सिधै सेक्युरिटी प्लस साइबर सेक्युरिटीको कुरा पढ्न सकिँदैन, ओएस चाहिन्छ कि चाहिँदैन, चाहिन्छ. र नेटवर्क प्लसले पनि कोर लेभलमा, कोडिङ लेभलमा जान्छ त, जाँदैन, मल्टी भेन्डरको छ नि त यो त, कोडिङ लेभलमा जाँदैन. त्यही भएर हामीले कस्टमाइज गरेर बिचमा के राखेछ, सिसिए नै राखेछ. अब यति धेरै पढिसके पछाडि, यो पढेपछि त नेटवर्कको प्रोफाइल पनि लियो नि त उसले, उसँग त पैसाको कुरा छ नि त होइन, उसले अर्न गर्न सक्नु पऱ्यो, परेन पऱ्यो, किनभने कलेज लेभलको मान्छेलाई अलिअलि अलिअलि पढाएको छ जहाँ पनि स्पेसलाइज हुनु पऱ्यो, परेन
यो एन प्लससम्म चाहिँ नर्मली 10 पढेको भाइ बहिनीले नै सुरु गर्नुपर्छ यो कुरा बुझ्यौ नि आइटी फन्डामेन्टल प्लस ए प्लस एन प्लस चाहिँ 10 पढेको भाइ बहिनीले सुरु गर्नुपर्छ र 12 पढेको ढिलोमा नभने ब्याचलरको फर्स्ट सेमदेखि नै यो थाल्नुपर्छ र बुझ्यौ नि हो त्यसरी जाने हो बाहिर चाहिँ त्यस्तो हुन्छ नेपालको सिलेबस त एकचोटि बनाउनु पाइयो भने नि तर सबै ट्रेनरहरू रिप्लेस हुन्छ र पो त गाह्रो त यहाँ बुझ्यौ नि यति सोच नेपालमा अथाह स्कोप छ कसैले पर्सेन्टेजमै भन्न सक्दैन क्या आइटी फिल्डको स्कोप तर कसैले जागिर दिँदैन है बनाउनु पर्छ त्यो कन्डिसन बुझ्यौ नि जस्तै तपाईँले कलेजमा फायरवल राख्नुपर्छ कसरी राख्ने म भन्छु अहिले गएर भन्नुहोस् तपाईँलाई निकालिदिन्छ तर कसरी भन्ने त्यो म भन्छु त्यहाँ फेरि दुई मत हुँदैन तपाईँले बोल्नु भयो नि त्यहाँ कसैले नाइ भन्दैन कि अनकन गर्छ तर यस भन्छ तर सिधै भन्नु पनि यस्तो चाहिन्छ भनेर तपाईँलाई निकालिनेछ लेखेर दिन्छु निकालिदिन्छ कलेजको कुरा है आइटी कलेजको बुझ्दैछौ नि कस्तो हो एउटा मन्दिरमा घन्टी किनेर राख्छु भन्दा दिँदैन राम्रो घन्टी बुझेको बुझ्दैन त्यस्तै कुरा हो कि एउटा आइटी कलेजमा फायरवल राख्छु भन्दा दिँदैन आइएसपीमा यस्तो खालको डिभाइस राख्छु भन्दा दिँदैन तर कसरी राख्न लाउने त्यो कुरा म भन्छु तरिका छ नि त टेक्नोलोजीको निड भन्नु पऱ्यो बिजनेसको ग्रोथसँग जोडेपछि त मान्छे गाह्रो भइहाल्छ नि उसलाई त एक मिनटमै बुझ्छ क्या छिटो कि छिटो भन्न थाल्छ फेरि उल्टे भन्दै भन्दैन हो त्यस्तै हो कि निद्रा लाग्दैन मान्छेको करोडौँ डुबेपछि निद्रा लाग्छ त्यस्तो हुन्छ सपना राम्रो हुने सपना त देख्छ नि अब उसलाई आँखै अगाडि डुबेको कुरा देखाइदिएपछि त उसले नमानेर हुन्छ हो भन्नाले मैले भन्न खोजेको कम्पनीलाई फोर्स गरेर यस्तो गराउने भन्न खोजेँ होइन कम्पनीलाई अबको 10 वर्ष 20 वर्ष लङ टर्म निडको बारेमा अहिले तपाईँले भन्नुपर्छ तपाईँले राम्रो गाइडलाइन्स गर्नु भएन भने कम्पनी डुब्छ हो त्यो कुरा चाहिँ तपाईँले आइटीको मान्छे भनेर टेक्निकल मात्रै होइन अलिकति आइटी सेल्सको कुराहरू होइन टेक्नोलोजीको सल्युसनको कुराहरू पनि भन्नुपर्छ यो फेरि सुरुदेखि आउँछ कि कति दिन यो कता गयो भयो क्या पेज ठुलो छ नि त ए हामीले लेखेको त यहाँ पो रहेछ सानो यो कहिले पेज सकिँदैन कि अनि यसले सम्झिँदैन कि पुरानो कुराहरू सेसनहरू राख्दैन कि ल बुझ्दै हुनुहुन्छ ल अब सिसिएनए गर्दा चाहिँ के फाइदा खासमा एन प्लस गरेर पुग्दैन र भन्ने कुरा पनि हुन्छ तर सिसिएनएमा चाहिँ कमान्ड लाइनमै हेर्छौँ कि एउटा प्लेटफर्ममा कमान्ड लाइनमा हेरेपछि अरू सबै प्लेटफर्ममा गर्न सक्छ प्रोटोकलले गर्ने काम त्यही हो आरआइपी ओएसपिएफ इआइजिआरपी बिजिपी सबैले त्यही काम गर्छ सबै प्लेटफर्ममा कमान्ड अलिकति फरक हो थोरै बुझ्नु हो नि विन्डोमा आइपी एड्रेस हाल्नु र लिनेक्समा हाल्नुमा खासै फरक छ तर नजान्नेलाई त सबै फरक छ नि त हो कि होइन हो त्यो कुरा हो कि त्यो प्लेटफर्मको एउटा प्लेटफर्मको राम्रो नलेज भयो नि अर्को प्लेटफर्ममा गर्न सकिन्छ नहेरी गर्न सकिन्छ होइन नि त्यो ब्याकग्राउन्ड भइसके पछाडि तपाईँले मजाले गर्न सक्नुहुन्छ बुझ्नुभयो नि तपाईँलाई म जुनिपरको कन्टेन्टहरू दिन्छु अरू अरूको हुवाईहरूको दिन्छु होइन माइक्रोटेकको दिन्छु फोर्टिनेटहरूको जुन नेपालमा चलेको छ जुन बाहिर चलेको छ त्यो दिन्छु सिसिएनएको ग्रुपमा त मैले दिइसकेँ सबै मैले बोलेको सबै कुरा दिइसकेँ कतिजनाले गरिरहेछ जसलाई आफ्नो लाइफको भ्यालु छ जसले गरेको छैन त्यतिको बस्छ ग्रुपबाट निक्लिन्छ होइन त्यो त्यो ग्रुपमा म तिमीहरूलाई हाल्छु बिस्तारै हाल्छु सबैजनालाई हाल्दै जान्छु ल सिसिएनएमा अब दुईवटा भोल्युम छ सिसिएनएको नयाँ एक्जामको भर्जन 1.0 भन्छ तिमीहरूले यति याद गर्नुपर्छ 200-301 यो लेख्दा राम्रो किवर्ड लेख्ने है मैले भनेको किवर्ड लेख्ने सबै कुरा जान्नु पर्दैन किवर्ड लेख्ने गाइडलाइन्स राम्रो चाहिन्छ नभने फेरि अन्धधुन्ध हुन्छ तिमीहरू जिन्दगीभरि सिसिएनए गरेको भनेर भन्छ कुन सिसिएनए भन्दा थाहा छैन 25 दिन 30 दिन पो भन्न थाल्यो त्यस्तो सिसिएनए भएन टेक्निकल्ली जान्नुपर्छ सिबीमा पनि लेख्नुपर्छ यो सिसिएनए भनेर यो गरेँ ट्रेनिङ कम्प्लिटेड
यसको ट्रेनिङ कम्प्लिटेड अनि रिफरेन्समा लेख्ने को मान्छे पढायो के पढायो त्यो लेख्नु पऱ्यो पुरै बुझ्यो यो एक्जाम कोड हो र पहिलो बुक यो सिसिएनएको फर्स्ट बुक सिस्कोको अफिसियल यो नयाँ बुक हो लेटेस्ट बुक है भोलुमान हो राइटर वेन्डल ओडम हुनुहुन्छ सिसिआई 1624 उहाँको नम्बर है अनि धेरै पुरानो हो एकदम हाम्रो धेरै रेस्पेक्टिभ मान्छे उहाँहरूले पढाएको सुन्दाखेरि आनन्द लाग्छ धेरै आनन्द लाग्छ धेरै राम्रो मान्छे सिस्को प्रेसको मान्छे है यो सिस्कोले नै आफै डिफाइन गर्ने हो इन्टरप्राइज उसको कम्पनीले आफैले डिसाइड गर्ने हो बढ्दै जान्छ नम्बर नयाँ नयाँ आउँदाखेरि होइन भोल्युमन यो भयो है 1095 पेजको बुक छ र अर्को यो भोल्युम टू एक्जाम कोड कति 200-301 है ल यो 1444 पेजको नयाँ बुक हो र पुरानो बुक पनि छ त्यो पुरानो बुक पनि म तिमीहरूलाई दिन्छु कुरा बुझ्यौ त्यो टपिकहरू एकदम राम्रो छ भ्याउनुपर्छ हामीले नयाँ पुरानो दुइटै र जतिजनाले यो नयाँ अब तपाईँको त अब सिसिएनएको सकिन आँटो डेट पुरानो एक्जामहरूको डेट पुरानो एक्जाम कोडको है नयाँ आएको छ नयाँ अब अहिले सुरु भएको छैन अब लगभग एक महिनाभित्रबाट सुरु हुन्छ र जसले नयाँ सिसिएनए दिन आँट्नु भएको छ अलमोस्ट 3 महिना जति टाइम तपाईँले राख्नुहोस् पढ्नको लागि है नयाँ एक्जाम अलिकति कम्प्लेक्स हुन्छ किनभने कस्तो फर्ममा के क्वेसन आउँछ कस्तो टाइपको होइन क्वेसन थाहा हुने त कुरा भएन तर ओभरअल एउटा आइडिया हुनु पऱ्यो नि त हो त्यो ब्लू प्रिन्ट हुन्छ नि एउटा त्यो त छ हामीसँग तर एक्जामको एउटा आफ्नै हिस्ट्री हुन्छ क्या एक्जाम अलग तरिकाको हुन्छ कता कता बुकमा राम्रो फोकस नभएको कुरा एक्जाममा सोधिदिन्छ किन फेल बनाउनु पऱ्यो नि त होइन पढ्ने मान्छेलाई होइन है चिटिङ गर्नेलाई बुझ्यो नि हो त्यही भएर अलिक कम्प्लेक्स हुन्छ सिसिएनएको एक्जाम पढेर पास कमै मान्छेले गर्छ र सिधै बुक पढेर बुट क्याम्प लिएर मात्रै सिसिएनए पास गर्न सकिन्न संसारमा जसले पढाए पनि र यो बुक र हाम्रो जुन बुट क्याम्प छ यो सकिसके पछाडि म सर्टेन लेभलको एउटा फेज छ स्टडीको फेज छ सिक्वेन्स छ त्यस पछाडि के पढ्ने सुरुमा यस्तो हुन्छ क्या सिधै तिमीहरूलाई कोर कुरा दियो भने तिमीहरू पागल हुन्छौ होइन पढ्न सक्दैनौ भनेको होइन एकदम गाजाङगुजुङ हुन्छ क्या सबै मेसअप हुन्छ तिमीहरूलाई यो बुक पढ भन्छु त्यहाँ अरू कुरा गर्नु मिल्दैन फेरि ठ्याक्कै त्यही बुक पढ्नु पऱ्यो बुझ्यौ नि त्यो सक यो पढ भनेर दिन्छु सबै पेड बुकहरू छ स्पेसल बुक जुन बुकको नामहरू नेपालमा नर्मली कसैले सुनेको छैन म नेपाल आएपछि मेरो भिडियोहरूमा देखेर धेरैजनाले राम्रो गरिरहेछ मसँग त कम्युनिकेसन छ नि त मसँग नबोले पनि हेर्छ क्या र आनन्दले आफ्नो काम गर्छ होइन त्यहाँ फिल्डको तितो कुराहरू भनिदिएको छ नि त मैले त्यो कुरा उठाएको थिएन कसैले मैले भन्थेँ मसँग सबै सिनियरहरू रिसाउँछ उसले त दबाएर राखे हुन्छ नि त घाँटीमै समाया हुन्छ सानो मान्छेलाई पेल्या हुन्छ त्यो सिनियरले पनि हेर्छ अनि फिल्ड लेभलको टेक्निसियन एलवानले पनि हेर्छ सिनियरले पनि हेर्छ बिजनेस लेभलको मान्छेले पनि हेर्छ त्यो तिनवटा मान्छेले तिनवटा बुझ्छ र मलाई तिनवटा मान्छे देख्छ तर म त्यो तिनवटा मान्छे नै होइन म अर्कै मान्छे हो त्यो ठ्याक्कै तपाईँहरूले मात्रै बुझ्नुहुन्छ 100 आवर्स पढेपछि मात्रै मान्छेले बुझ्छ खासमा म त इन्स्टिच्युट स्टार्टअप गर्ने मान्छे सम्झिन्छ धेरैले होइन नेटवर्किङको मान्छे सम्झिन्छ होइन जेसुकै सम्झोस् होइन उनीहरूको खुसी फ्रिडम त छ नि त उनीहरूलाई सुख होस् त्यति हो जे सम्झेर पनि ढुक्क होस् होइन ल त्यो एक्जाम दिनको लागि सर्टेन बुक्सहरू छ पेड बुकहरू छ वर्क बुकहरू छ जहाँ चाहिँ अलरेडी ल्याब गरिएको छ बुझ्यौ नि अलरेडी ल्याब गरिएको छ त्यो चाहिँ भेट्यो भने अहिले पनि तिमीहरूलाई मैले दियो भने सर्टेन लेभलसम्म पढ्न सक्छ बुट क्याम्पमा आउनु पर्दैन तर त्यसमा केही गल्तीहरू दिएको हुन्छ बुकमा जसको कारणले त्यसले भिडियो किन्नुहोस् युडेमीमा अथवा समथिङ साइटमा बुझ्दैछ तिमीहरू यस्तो कुरा त भन्नु हुँदैन यो त अलिकति फरक कुरा हो तर पनि एउटा बिजनेस पोलिसीको कुराहरू हुन्छन् नि त त्यो कुरा तिमीहरूले जान्नुपर्छ कि युडेमीमा गएर भिडियो किन्छ ए बबाल छ भनिदिन्छ गएर किन्छ स्वाप गर्छ अथवा कहीँबाट ब्याङ्कबाट भिडियो किन्छ भिडियो पढ्दा पढ्दै यो बुकमा हेरिदिनुहोस् भन्छ हो बुक किने मैले ल माने फेरि बुकमा पढ्दा पढ्दै पुरानो भर्जनमा छ 4 टपिक भन्छ पुरानो पनि किन्छ ल बुझ्यो बुझ्यो नि तिमीहरूले बुझ्दैछौ नि
हो त्यो लजिक बुझ्नुपर्छ कि तिमीले भनेपछि पैसा तिरेर मात्रै मेटेरियल पाइन्छ भनेपछि उसले के किन्न लाउँदैछ उसको सबै कुरा किन्न लाउँदैछ हो कि होइन अनि एउटा मान्छेले किनेर सक्छ सबै अनि हामीले त्यो प्लेटफर्म बनाउनु पर्छ कि पर्दैन हो जस्तै सर्ट एन्ड अमाउन्ट तिर्यो भने तिमीहरूले आफूले ग्रुप बनाएर है देशभरिको छ नि त बाहिर पनि धेरैजना छन् अहिले धेरैलाई सपोर्टहरू गरिरहेको छु म पनि सर्ट एन्ड वर्षको 1500-2000 तिर्यो भने कम्तीमा 20-25 टेराबाइटको एक्सेस पायो भने कति राम्रो हुन्थ्यो बन्यो नि लाइफ होइन उसले ऋण गरेर खाने मात्रै एक वर्ष बाँच्नको लागि कति पैसा चाहिन्छ उसलाई त्यो पैसा ऋण गरेर कसैबाट लिएर भयो भने बाँच्ने काम गरेर त्यो मेटेरियल पढ्यो भने त मान्छे कहाँबाट कहाँ पुग्छ नि पुग्छ कि पुग्दैन बुझ्छौ नि त्यो कुरा हो त्यस्तो गर्न सक्छ हो त्यसमा म हेल्प गर्छु तिमीहरूले उठाएको पैसा पुगेन भने म एक्स्ट्रा कुराहरू पे गरिदिन्छु बुझ्यौ नि त्यसरी गर्न सकिन्छ र एक्जाम डाइरेक्टली दिनु हुँदैन फेल हुन्छ सिधा फेल हुन्छ एक्जाम दिनुभन्दा अगाडि यो सिस्कोको अफिसियल बुक र धेरै पेड भिडियोहरू पनि छ त्यो पनि म दिन्छु त्यो पढिसके पछाडि त्यहाँ बिचमा ठुलो ग्याप छ एक्जामसँग है हो त्यो ग्याप फुलफिल गर्नको लागि धेरै बुकहरू छ त्यो प्रत्येक बुक पढेपछि तपाईँलाई यस्तो कन्फिडेन्स आउँछ यति कन्फिडेन्स आउँछ कि तपाईँ जहाँ पनि मजाले निर्धक्क गर्न सक्नुहुन्छ कि भन्नाले यति भन्न सक्छु नेपालको 80% जुन सिसिएनए टिचिङ हुन्थ्यो पास आउट मान्छेलाई राखेर पढाउन सक्नुहुन्छ मेरो कुरा रेकर्ड गरे हुन्छ बुझ्नुभयो नि त्यसरी गर्न सक्नुहुन्छ त्यो बुकसम्म म बुक दिन्छु त्यो बुकहरू बाहिर लिक गर्न पाइन्न तिमीहरूलाई देखौ मैले तिमीहरू फेल हुन्छौ त्यत्रो 35-40 हजार डुब्छ भनेर देखाउ र त्यो बुकको अर्को सपोर्टिभ पोइन्ट के छ भने बाहिर गएर इन्टरभ्यू दिनुभयो भने फरकै पर्दैन त्यो बुकमा यति राम्रो दिएको हुन्छ नि प्रत्येक टपिकलाई जस्तै लेसन प्लान के मैले 50 दिनमा सिसिएनए कसरी पढ्ने मैले स्क्रिप्ट भने होइन नि यो सबै कुरा बुकहरू पढिसके पछाडि बुट क्याम्प लिइसके पछाडि ल्याब सकेपछि तपाईँको आफ्नो ब्याकग्राउन्ड स्टडी चाहियो चाहिँ न 3-4 महिनालाई चाहियो नि एक्जाम दिनको लागि इन्टरभ्यूको लागि चाहिन्छ कि चाहिँदैन त्यो बुकहरूमा म लेसन प्लान गरेर दिन्छु त्यो लेसन प्लानमा अगाडि बढ्नुपर्छ र त्यसमा ल्याब दिन्छु ल्याबको अलग्गै बुकहरू दिन्छु त्यो बुकलाई फलो गर्दै गर्दै जानुहुन्छ तपाईँले 2 महिना पढेपछि तपाईँलाई सबै आउँछ क्या म जस्तो खतरा त कोही छैन भन्ने जस्तो पनि हुन्छ बेला बेला यस्तो एकचोटि आउँछ है मान्छेलाई त्यो ओभर कन्फिडेन्स हुन्छ तर म छु तपाईँलाई ग्याड गर्ने टेन्सन नलिनुहोस् त्यो गरिसके पछाडि त्यो बुक पढिसके पछाडि अब मैले सकेँ भन्नुहुन्छ नि अनि फेरि म यो बुक पढ भन्छु कि म छोड्नेवाला छैन तर मलाई अपडेट चाहिन्छ डेली अपडेट होइन 7 दिनमा अपडेट चाहिन्छ मैले यति पढिसकेँ भनेर ग्रुपमै है त्यस्तो अपडेट दिने अहिलेसम्म 5% स्टुडेन्ट मात्रै हो सबै मिठो बोल्ने मात्रै हो भेट्दाखेरि मिठो बोल्ने मात्रै हो क्या सबै त्यो अपडेट कसैले दिएकै छैन है जस्तै उसले दिएको छ मलाई उसले अपडेट दिइरहन्छ जे भन्यो त्यही गरिरहन्छ मैले उसलाई फुर्काउनु खोजेको होइन है अब उसको कलेजबाट 4-5 जना आएको थियो अरू पनि पढ्छ अरू पनि राम्रो छ टपरहरू छन् सबै मैले त्यस्तो केही भन्न खोजेको होइन सबै राम्रो छन् तर प्रोफेसनल्ली ऊ साउन्ड छ किन उसले मलाई मैले फलोअप गरिदिने उसले आफै दिन्छ के सिसिएनए सकेपछि त के मतलब भन्न सक्छु नि म सक्दिनँ र तपाईँले पढ्नु भएन मैले दिएको कुरा मलाई के मतलब भन्न सक्छु नि मेरो त कुरा हो नि आफ्नो कुरा हो त होइन तर उसले अपडेट दिन्छ त्यो सिस्टममा बसेर गर्छ भने म पनि सपोर्ट गरिरहन्छु नि त हो कि होइन त्यस्तो कुराहरू हुन्छ मैले तपाईँलाई जुन बुकहरू दिन्छु रिसोर्स दिन्छु जुन सिक्वेन्स दिन्छु त्यो सिक्वेन्स छाड्नु भएन त्यो सिक्वेन्स कम्तीमा 3 महिना मेन्टेन गर्नुभयो भने त्यस पछाडि निस्किनुहोस् इन्टरभ्यूमा तपाईँ कहीँ फेल हुनुभयो भने नि मलाई भन्नुहोस् त्यो सिक्वेन्समा पढेपछि त्यो बुकहरू त्यस्तो फेरि गाह्रो छैन नि यो लामो पेजभन्दा कतिजनाको सातो गइसक्यो होला त्यस्तो होइन यो बुकहरू एकदम रियलिस्टिक छ ठ्याक्कै चिट जस्तो हुन्छ हुँदैन चिट थाहा छ नि थोरैले पनि काम गर्छ नि त्यस्तोको धेरै कथा पढ्नु पर्दैन ठ्याक्क एकदम फ्याक्ट कुराहरू हुन्छ ल्याब हुन्छ हो त्यही भएर तिमीहरूले त्यो तरिकाले त्यो फ्लोमा गयो भने तिमीहरूले डेफिनेटली फ्युचरमा सिसिएनपी गर्छ सिसिआई गर्छ गर्छ सिसिएनएमा राम्रो टच भएको छ नि टेक्नोलोजीसँग त्यो मान्छेले गर्छ गर्छ क्या 20 वर्ष पछाडि भयो भने
त्यो कुरा हुन्छ. त्यो टच चाहिँ पहिलो टच चाहिँ राम्रो हुनुपर्छ टेक्नोलोजीमा. राइट इम्प्रेसन हुन्छ नि त्यो चाहिँ हुनुपर्छ. बुझ्यौ? सिसिएनएको देख्यो बुक यो छ है, धेरै सजिलो छ, यसको कन्टेन्टहरू इजी दिएको छ क्या. पुरानो सिसिएनए गर्ने भाइ बहिनीहरूले यो बुक पाउँदा धेरै खुसी भयो. बाप्रे सबै नोट जस्तो छ यो बुकमा त होइन, राम्रो दिएको छ क्या, एकदम मजा आउँछ. तिमीले धेरै राम्रो पढ्छौ यो बुक साइटमा दिएको छ दिँदैन. यो बुक एक त सेयर गर्ने मसँग अथोरिटी छैन, म सिसिआई सर्टिफाइड मान्छे, यसरी बुक सेयर गर्न मिल्दैन. बुझ्यौ नि, मैले यसरी पेड कन्टेन्टहरू पब्लिकली कहिले सेयर गर्न मिल्दैन. अफिसियल्ली किन्नै पर्छ तिमीहरूले, किन मैले सिस्कोमा साइन गरिसकेको हुन्छु. म त सिस्कोको मान्छे भयो त, यो गर्न मिल्दैन. र म एकाडेमिक इन्स्ट्रक्टर पनि हो है, यसरी पब्लिकली सेयर गर्न मिल्दैन. तर हाम्रो लर्निङ टिम छ नि, असम्भव केही छ त छैन, त्यसरी बुझ्नुहोस्. र कसैले केही कुरा म्याथ छ भने नदिनुहोस्, मोटिभ बुझ्नुहोस् तर पनि नदिनुहोस्. उसको प्रोफाइलमा हेर्नुहोस्, ऊ जस्तो मान्छेले हेल्प हुने केही कन्टेन्ट छ सेयर गरेको छैन नि, नदिनुहोस्. मैले त मेटेरियलै दिन छाडिदिएको, तँलाई किन दिने भन्छु म सिधै. उसको प्रोफाइलमा हेर्छु, आइटीको केही छैन. ल, हामीले बनाएको कन्टेन्ट नगरे पनि नेपालमा छ नि राम्रो कन्टेन्ट, छैन र आइटीको राम्रो न्युज छैन र जुन चाहिँ सबैले जान्नुपर्ने कुरा छैन र त्यस्तो छ नि. एउटा सिएसआइटी पढ्ने विद्यार्थीको सयौँ कुराहरू छ उसले सेयर गर्नुपर्छ आफ्नो प्रोफाइलमा, पर्छ कि पर्दैन? पर्छ नि. एउटा डक्टरले के कुरा सेयर गर्नुपर्छ थाहा छ नि, हामी आइटीको मान्छे थाहा छ नि उसको कुरा पनि छ नि. भनेपछि एउटा इन्जिनियरले, एउटा टेक्निकल मान्छेले के कुरा सेयर गर्नुपर्छ आफ्नो प्रोफाइलमा, एक्सवाईको जेड मान्छेको भन्ने होइन, जसको भयो भने राम्रो कन्टेन्ट पर्छ नि. हामी सबै इङ्ग्लिस बुझ्ने मान्छे हो नि, नेपाली कन्टेन्ट मात्रै छ त, हिन्दी पनि छ नि. राम्रो कन्टेन्ट सेयर हुनु पऱ्यो जुन गाइडलाइन्स होस् अरूलाई, किनभने आजसम्म त उसले त धेरै कुरा पढाएको छ, राम्रो कुरा उसले सेयर गर कहिले छैन. उसलाई राम्रो कुरा दिनुहोस् यो सेयर गर भनेर, सेयर गर्छ तपाईँ उसलाई सेयर गर्नुहोस्, सेयर गर्दैन नगर्नुहोस्. आफै खोज्छ पर्छ, आफै दुःख पाउँछ, आखिर एक दिन त आउनै पर्छ होइन. किन जुन प्लेटफर्म क्रिएट भएको छ त्यस्तो प्लेटफर्म कसैले गर्नै सक्दैन नेपालमा, रिटर्न ग्यारेन्टी हो. बुझ्यौ नि, कोही सिसिआई भएको मान्छेले पब्लिक लेभलमा गएर एक एकजना स्टुडेन्टसँग बुझ्नै सक्दैन क्या. मैले त सबै कुरा छोडेर भएको त, किनभने तपाईँले भोलि गर्नुहुन्छ नि त यो काम, त्यति हो क्या मेरो चाहिँ आस, अरू केही पनि. त्यही भएर हेल्प त्यसलाई गर्नुहोस् जसले तपाईँलाई नगरे पनि अरूलाई गरिरहेको छ. बुझ्नुभयो नि, हो त्यो चाहिँ टिमवर्क हो कि. अब मैले यसरी मिहिनेत गरेर कति कन्टेन्टहरू रेकर्ड गरेर सेयर गर्छु नि, मेरै सेयर गर्नुपर्छ भने होइन है. होइन, प्रोग्रामिङको पनि राम्रो छ नि त नेपालमा अहिले, धेरै भाइहरूले गरिरहेको छ नि छैन र, त्यो सेयर गर्नुहोस्. राम्रो राम्रो गाइडलाइन्स छ, हाम्रो पेन टेस्टर नेपालहरू छ, अरू अरू धेरै टिम छ कि छैन त्यहाँ, राम्रो राम्रो गाइडलाइन्सहरू छ, पोडकास्टहरू छ कि छैन, त्यो खोइ सेयर गर त. अनि ह्याकर ह्याकर भनेर कुदेर हुन्छ, उसले दियो त दिएन नि, तर अरूले दिएको त सेयर गर्नुपर्छ नि. उसले नचाहिँदै नचाहिँदै कुराहरू सेयर भएको हुन्छ, राइट कन्टेन्ट सेयर भएको हुँदैन, उसलाई कसरी दिने तपाईँले? बुझ्नुभयो नि, त्यसले त्यो चाहिँ टिमवर्कमा आउनु भनेको त्यो हेल्प हो कि, एटलिस्ट त्यो चाहिँ गर्नुपर्छ. ल, यो बुक हो, अहिले चाहिँ अब मार्केटमा छ छैन बुझ्नुहोस्, यो बुक तपाईँले लिनुपर्छ, यसमा क्वेसन गर्न पाइन्न, बुक किन्नुपर्छ है. यसको कपी चाहिँ अब हाम्रो टिमको जिम्मा, कसरी के गर्छ होइन, त्यो टिमको जिम्मा हो, त्यसमा चिन्ता नलिनुहोस्. अनि सिसिएनएमा वाइड टपिक हुन्छ, अब यसमा प्रोटोकललाई कन्फिगरेसन गर्ने हामी काम गर्छौँ, र कोडिङ लेभलमा हामी काम गर्छौँ कमान्ड हानेर. फेरि कोडिङ भन्ने बित्तिकै प्रोग्रामिङमा डराएर आएको यहाँ पनि फँसिएछ भन्ने होइन, फेरि यहाँ त्यस्तो गाह्रो हुँदैन, सबै हेल्पलाइनबाट चल्छ. इभन मैले पनि कति कुराहरू मलाई पनि थाहा छैन, टर्मिनलमा हात बसेपछि आफै आउँछ, तर म कसरी गर्छु त्यो कुरा सिकाउँछु. जस्तै एउटा मान्छेले सिसिआईको एक्जाम दिँदा कति पेज कमान्ड हुन्छ हेर होइन, 100-150 राउटर स्विचमा कति कमान्ड हुन्छ होला भन त, कतिवटा कम्पनी, एउटा वर्ल्ड वाइड सिनारी हुन्छ, त्यसमा रटेर सम्भव हुन्न कि. हामीले कसरी पढ्छौँ त, ठ्याक्कै अड्क्यो भने कसरी, कहाँ फस्यो भने के गर्छौँ, फँसेको ठाउँमा अब डकुमेन्टेसनहरू दिन्छ क्या अलिअलि एक्जाममा, सिसिआईमा पनि, हाम्रो कस्टमरिनमा जे हुन्छ त्यही हुन्छ क्या एक्जाममा.
लाइभ एक्जाममा र इन्टरनेटमा हेर्दा कसरी हेर्ने, के कुरा फसियो भने कसरी हेर्ने, त्यो फ्लो थाहा हुनु पऱ्यो नि त, परे परेन. जस्तै तपाईँको अहिले कहिले केही एरर आयो कम्प्युटरमा, तपाईँ त्यतिकै यस यस गर्नुहुन्छ, नुवा देख नो जबरजस्ती नो थित्नुहुन्छ हुन्छ कि भनेर, होइन. एक त त्यो पढ्नुहुन्न, पढेर पनि कसरी ट्रबल सुट गर्ने आफूसँग नलेज छैन भने, त्यो जान्नु पऱ्यो नि. त्यो कन्टेन्टलाई कसरी गुगलमा कपी पेस्ट गर्दाखेरि के गर्दाखेरि कसरी एन्सर आउँछ, कसरी पढ्ने भन्ने कुरा जान्नु पऱ्यो नि. त्यसरी हामीले सिस्कोको कुनै पनि नेटवर्किङको कुनै पनि ट्रबल सुटिङको कुरामा कसरी गाइडलाइन्स लिने गुगलबाट, र म तपाईँलाई ह्यान्डबुकहरू दिन्छु, एडमिनिस्ट्रेटिभ गाइडहरू दिन्छु, त्यो चाहिँ पकेट गाइड हो, त्यो मोबाइलमा राख्नुपर्छ जहिले काहीँ फस्यो भने नि त्यो हेर्ने हो. हरेक टपिकको कन्फिग्रेसनहरू सबै हुन्छ भन्नाले तिमीहरूले जुन नोट बनाउँछौ नि, सिसिएनमा पुरै नोट बनाइन्छ भन्छौ नि, त्यस्तो केही पनि गर्नु पर्दैन. त्योभन्दा हजार गुणा राम्रो नोटहरू छ क्या, सबै पेड बुकहरू छ, ठक्क दिन्छु त्यसलाई हेर्ने. त्यस्तो रिसोर्सहरू छ क्या, क्वालिफाइड हरेक कुरा, जुन बेस्ट छ नि, नोटको बेस्ट, एक्जाम प्रिपेरेसनको बेस्ट, इन्टरभ्यूको बेस्ट, सबैको बेस्ट बुकहरू हुन्छ क्या वर्ल्डको, हो त्यो बुकहरू हामीले पढ्नुपर्छ. त्यो बुक पढ्नुपर्छ अनि मात्रै क्वालिटी आउँछ, अनि मात्रै बेस्ट हुन सकिन्छ. यसरी सिसिएनएमा हाम्रो चाहिँ प्रोटोकल लेभलको कमान्ड लाइनमा राउटिङ स्विचिङको कुराहरू हुन्छ, सेक्युरिटीको कुराहरू. त्यस पछाडि चाहिँ हामीले नेटवर्किङको पनि राम्रो जानिन्छ कि, यतिमा चाहिँ नेटवर्किङको राम्रो आइडिया हुन्छ यतिमा, बुझ्यौ नि, नेटवर्किङको बेस्ट आइडिया हुन्छ. अब चाहियो हामीलाई के, सँगसँगै के कुराहरू चाहिन्छ, लिनक्स चाहिन्छ हो, लिनक्समा धेरै कुराहरू छ, लिनक्स प्लस छ, एलपिआइसीको लिनक्सको पनि छ सर्टिफिकेसनहरू, अनि रेड ह्याटको के छ, आरएचसिएस र आरएचसी. आरएचसिएस र आरएचसी अब संसारमा सबैभन्दा फेमस भनेको रेड ह्याटकै हो, किनभने म्याक्सिमम् सर्भर रेड ह्याटकै छ, इन्टरप्राइजहरूमा, ठुल्ठुलो कम्पनी, ब्याङ्कहरूमा. किन भन्दा रेड ह्याटको सपोर्ट त्यस्तो राम्रो छ जस्तो सिस्कोको नेटवर्किङमा छ, बुझ्यौ नि, केही हुँदैन सक्दिनँ भन्छ, गर्छ रियल टाइममा, बुझ्यौ नि. ल, यो छ लिनक्सको, लिनक्स के हो, यसमा के स्कोप छ भनेर झन्डै चार घन्टाको मैले बुट क्याम्पको भिडियो हाल्दैछु, केही जान्नु पर्दैन त्यहाँ, मैले सबै कुराहरू भनेको छु. अलि हल्ला पनि छ, त्यो तिमीहरू जस्तै मान्छेहरूले गरेको हो, फ्युचरको भिआइपी मान्छेहरूले त्यस्तै गर्छन् होइन. ल, धेरै कुराहरू पढिन्छ, मान्छेको गफहरू आउँछ त्यहाँ, अरू कुराहरू धेरै होइन. अब डाइरेक्ट कन्टेन्ट त नेपालमा पढाउनै हुँदैन, हेर एकदम गल्ती हुन्छ, त्यो काम गर्नै हुँदैन, डाइरेक्ट कन्टेन्ट पढायो भने कसैले पढ्दैन, धेरै कुराहरू जान्नुपर्छ सँगसँगै. ननिस्टप कन्टेन्ट पढायो भने त एकजना पनि मान्छे बस्दैन, बुझ्यौ नि, सक्दै सक्दैन, डाइरेक्टली कन्टेन्ट पढ्नै सक्दैन, हाम्रो पानी पनि छैन. ल, दुई चार दिन तात्तिने मात्रै हो क्या मान्छे, दुई चार दिन चाहिँ खतरा गर्छ, त्यहाँदेखि त त्यस्तै हो फेरि पारा. ल, कुरा बुझ्यौ, यो लिनक्सको भयो. पहिले चाहिँ राम्ररी यो बुझ, यो फिल्डको बारेमा राम्ररी बुझ, त्यत्तिकै हुँदैन, यो आजको आजै पढेर खतरा हुने भन्ने कुरा चाहिँ यो हेर. अब हामीले यहाँ के गरिरहेको छौँ, आइटी फन्डामेन्टल प्लस जुन चाहिँ हाम्रो कलेज लेभलले पनि दिन्छ, कम्प्युटर फन्डामेन्टलहरू हुन्छ कि हुँदैन, हो त्यसले पनि दिन्छ. किन त्यो गराउने, यो सिधै आयो हालिदिनु, किन नाटक गरेको नेपाल कलेजले, युनिभर्सिटीले किन नाटक गरेको, सर्टिफिकेसन हाल्दा हुँदैन थियो, हुन्थ्यो नि, किन बुक बनाएर पैसा कमाउनु पऱ्यो, किन किन राइटर हुनु पऱ्यो, अथवा यसकै कन्टेन्टमा आफूले बनाऊ न राम्ररी, एक्सपिरियन्स छ, तिम्रो दम छ भने बनाऊ न, होइन बेच न बुक, हामीले नबेच भने होइन, तिम्रो पब्लिकेसन बनाऊ, कलेजबाट पैसा ल्याऊ, घुस ल्याऊ, होइन गर न, हामीले नगर भने छ नि त, तर ग्लोबल स्ट्यान्डर्डमा जानु पऱ्यो नि, परे परेन हो, र ए प्लस यस्तो कोर्सहरू हाल्नुपर्छ कलेजमा, यस्तै त हुन्छ नि बाहिर कलेजमा, यो गरेर मास्टर पढ्न गयो, ब्याचलर पढ्न गयो, तिमीहरूको सेमिस्टर अर्को सेमिस्टर सिधै सेकेन्ड सेम थर्ड सेममा जान पाउँछौ, किनभने यसले त काम गर्छ नि त, यो कलेज दिया हो र, यो त वर्ल्ड वाइड हो त, यसको भ्यालु छ नि त हो. यसरी सिधै तपाईँहरूले चाहिँ क्रेडिट पनि
युज गर्न सक्नुहुन्छ, क्रेडिट ट्रान्सफर गर्न सक्नुहुन्छ। ल लिनेक्सको भयो है, अब एन प्लस नेटवर्क जानेर लिनेक्स पढ्दा राम्रो, नेटवर्क जानेर अपरेटिङ सिस्टम पढ्दा राम्रो। अपरेटिङ सिस्टम इन्स्टल गरेर अफलाइनमा बस्नुहुन्छ, केही प्रोटोकलको काम आयो, केही सर्भिसको काम आयो, आएन भनेपछि पहिले नेटवर्क जानेर अनि ओएसको बारेमा पढ्दा धेरै राम्रो है। ल ओएसको यो छ एउटा, अनि अर्को के छ माइक्रोसफ्ट लिनेक्स भन्दा फेरि यहाँ म के भन्छु त सँगै युनिक्स। अब सबैभन्दा धेरै त एचपी युएक्स एआइएस त्यो आइबिएमहरूको युज हुन छाड्यो, आफैले आइबिएमकै सर्भरमा पनि सबै यो चल्न थालिसक्यो। अब रेड ह्याट 2500-3000 सर्भरहरू माइग्रेट भयो, अब के कुरा गर्नुहुन्छ एक एक वर्षमा होइन। सामान्य कम्पनीहरूले पनि त्यति गरिसकेको छ। युनिक्समा अब तपाईँले सिधै बुझ्ने चाहिँ एप्पल म्याकओएस होइन, त्यसको नलेज चाहिन्छ। अब लगभग 85-90% मिल्छ लिनेक्ससँग है, जसले लिनेक्स चलाएको छ मिल्छ। अब लिनेक्समा के गर्ने त सिधै अब यो कुराहरू पढ्ने कि युजर फ्रेन्डली उबन्टु त्यो गर्ने, सिधा काली लिनेक्स नचलाउने, उबन्टु चलाउने, उबन्टुमा अलि हात बसेपछि काली लिनेक्स चलाउने। रमाइलो पनि त गर्नु पऱ्यो नि, जबरजस्ती पढेर हुन्छ हुँदैन, केही त जानिन्छ नि त। यसो केही नआयो भने यसो टुलहरू थिचेर बिगाऱ्यो भने पनि आफूलाई मलाई खोल्न आयो भन्ने हुन्छ क्या, नजान्दाखेरि त्यस्तो पनि हुन्छ रमाइलो। इन्स्टल गर्दाखेरि सुरु सुरुमा गाह्रो हुन्छ, धेरै टेन्सन हुन्छ, इन्स्टल कसैले आयो भने भए खतरा रहेछ भन्छ होइन, फेरि त्यो सिकेपछि केही रहनेछ भन्ने हुन्छ। त्यस्तै त्यस्तै हुँदै जान्छ क्या, यो भनेको बिस्तारो होइन, ढिलो यात्रा हो। त्यसरी उबन्टुहरू युज गर्नुहोस् किनभने स्टुडेन्टलाई सजिलो हुन्छ, अनि अब ह्याकिङमै जानु छ भने ह्याकिङको कुराहरू डाइरेक्ट नपढ्दा राम्रो, ट्राई गर्न पाउनुहुन्छ भर्चुअलमा ट्राई गर्ने होइन, हालेर त्यसरी जान सक्नुहुन्छ। लिनेक्स प्लस एलपिआइसी रेड ह्याट यो कन्टेन्टहरू म दिन्छु, यो पहिले पढ्ने लिनेक्स प्रोफेसनल इन्स्टिच्युट ल भिडियो पढिसक्नु भएको सबै त्यहाँ, मैले पुरै 4 घन्टाको लिनेक्सकै गाइडलाइन्स गराएको छ नि त है, त्यो 25 आवर्सको लिनेक्सको बुट क्याम्प हेर्नुभएको हो होला। ल यो दुईवटा कन्टेन्ट दिन्छु म सिसिएनएमा आउने स्टुडेन्टहरूलाई दिन्छु, यो पढ्ने त्यत्रो लाग्दैन किन डर देखाएर बुझ्नलाई त कति लाग्छ होइन। तिमीहरूले ल्याब गर्ने पहिले ल्याब गर्ने, तिमीहरूलाई म गरिदिउँला नि 2-4 दिन के टेन्सन है। ल यस पछाडि लिनेक्स पनि गर्ने भनेर बसिरहेको छन् कि, त्यो पुरानो स्टुडेन्ट रिभिजन गर्नु पऱ्यो नि त होइन, आउने रिभिजन गर्ने 2-4 दिन त सास पनि फेर्नु पऱ्यो कि तिमीहरूले, मलाई त्यस्तै हो बानी भइसक्यो होइन। ल माइक्रोसफ्टमा के छ त, यहाँ पनि क्लाइन्ट र सर्भर छ क्या लिनेक्समा पनि। अब सर्भर बेसको चाहिँ तपाईँ एडमिनिस्ट्रेटर, लिनेक्स एडमिनिस्ट्रेटर हुनु छ भने चाहिँ यो नर्मल्ली रेड ह्याटको सबभन्दा राम्रो छ पढ्न चाहिँ। रेड ह्याट पढ्नुभन्दा अगाडि लिनेक्स प्लस र एलपिआइसी पढ्नुपर्छ, जुन नेपालको 100% लिनेक्स जान्ने मान्छेलाई थाहा छैन। मैले के भने बुझ्नुभयो नि, हो त्यो कुरा पढ्नुपर्छ। यो फाउन्डेसन लिनेक्स प्लस एलपिआइसी पढेर यो पढ्ने अथवा सँगसँगै लाने, जस्तै सिसिएनए सँगसँगै एन प्लस गर्न ए प्लस गर्न सक्नुहुन्छ, कोही अनपढ धोका छैन के भन्नुभयो नि। पढेकै मान्छे छ, एटलिस्ट 12 पास गरेको छ, गर्न सक्छ क्या उसले कन्टेन्ट पायो भने, त्यो सिक्वेन्स उसले फ्लो बुझ्यो भने, यसरी यो कुरा यसरी पढ्ने भनेपछि उसले गर्न सक्छ। कुरा बुझ्यो बुझेन त, अब कलेजको एजुकेसन त तिमीहरू बुझिहाल्छौ नि होइन, प्राइभेट हस्पिटल र कलेजमा खासै फरक छैन बुझ्यौ नि। बरु होलसेल पसलहरू राम्रो काम गर्छ होइन, पैसा लिन्छ राम्रै सामान दिन्छ क्या बरु सस्तैमा होइन, र त्योभन्दा खतरा चाहिँ यता एजुकेसन र हेल्थ छ अहिले बुझ्यौ नि। ल माइक्रोसफ्टमा के छ लिनेक्समा, जस्तै क्लाइन्ट सर्भरको कन्सेप्ट छ, एमसिएससी यहाँ पनि एप डेभलपमेन्टहरू डाटाबेसहरू ठुलो फिल्ड छ क्या, एजुअर छ, क्लाउडको प्लेटफर्महरू, अब डाटा सेन्टरको धेरै आइसकेको छ क्या कन्सेप्ट, यसको पनि वाइड छ भन्नाले एउटा जिन्दगी पुरै लाग्छ यसको पनि बुझ्यौ नि। त्यति टपिकहरू छ राम्रो, तर माइक्रो